उहाँहरूलाई उत्तर दिन दिन बडा धौधौ परेको छ, आफूलाई आत्मग्लानी भएको छ, किन म चाहिँ यो माननीय भयो भन्न लागेको छ हेर्नुहोस्। त्यसैले तपाईँहरू मैले अस्ति विज्ञप्ति यहाँ मन्त्रालयले निकाल्यो, तपाईँहरूले पाउनु भएको होला, त्यो कुनै पनि पत्रिकामा कहीँ पनि देखेन, किन भएको रहेछ भने बुझ्दा त्यो एउटाले लेखेको समाचार खण्डन त्यसै गर्नु हुँदैन रहेछ, तपाईँहरू पत्रकार सम्मेलन गरेर यसरी जानकारी गराएपछि मात्रै हुँदो रहेछ त्यो। त्यसैले तपाईँहरूलाई आज दुःख दिएको, अब मैले तपाईँहरूको एउटा यो पत्रकारहरूको सम्मेलन एउटा कार्यक्रममा एउटा मन्त्रालयको मन्त्रीको रूपमा एउटा के गर्न चाहन्छु भन्दा, अबका महिनामा यो वैशाखको महिनाको पहिलो पत्रकार सम्मेलन भयो, आगामी महिनादेखि महिनाको अन्तिम शुक्रबार त्यो पत्रकारितालाई कसैको पनि मान मर्यादा हुने गरी, कसैको पनि सार्वजनिक जीवन समाप्त पार्ने गरी त्यसरी गलत प्रकारका खबरहरू आउनु हुँदैन भन्ने मैले बुझेको छु। कोही मन्त्री होस्, कोही माननीय होस्, कोही कर्मचारी होस्, गल्ती गर्छ, अनैतिक काम गर्छ, भ्रष्टाचार गर्छ, त्यस्तालाई छोड्नु पनि हुन्न। मैले म यस मन्त्रालयको मन्त्री छु, मबाट त्यस्ता गलत काम भएको खण्डमा, राष्ट्रिय सम्पत्तिको दुरुपयोग भयो खण्डमा, मेरो मन्त्री पदको दुरुपयोग गरेको मैले खण्डमा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मेरो विरुद्धमा तपाईँहरूलाई कलम चल्ने छन्। म त्यति बेला कसै साथीहरूसँग मैले दुःख मान्ने छैन, किन मैले गल्ती गरेको छु, गल्ती गरेपछि तपाईँले लेख्ने तपाईँको दायित्व हो, तर कुनै चिज गल्ती पनि नभएको, त्यस्तोमा केही पनि तलमाथि पनि नभएको, त्यस्तो बेला एउटा सामाजिक जीवन जिउने, म 2036 सालबाट निरन्तर रूपमा लागेको छु, आज 76 साल भइसकेको छ, मैले त्यस्तो बेलादेखि सानो बचपनको उमेरदेखि आजसम्म आउँदा मलाई लाग्छ मैले यस्तो कुनै पनि गलत काम गरेको छैन। साँगुले मलाई एउटा आरोप लगायो, 3 करोड खाने दाउमा मन्त्री, तपाईँले अहिले तपाईँहरूले कर्मचारी साथीहरू तपाईँहरूको बिचमा राखिसक्नुभयो, कति करोडको त्यो टेन्डर थियो, कति करोडको थियो, अब त्यो 3 करोड हो कि कति करोड, त्यतातिर म जान चाहन्न। त्यसैले यसरी कसैलाई पनि अपमान हुने खालको, कसैको मान मर्यादामा आँचाउने खालका सूचनाहरू हामीले त्यस्ता पवित्र कलम जसले राष्ट्रको खबरदारी गर्छ, जसले राष्ट्रको पहरेदारी गर्छ, त्यस्तो पवित्र संस्था जसप्रति